बाटो चाहिँ एकदम खराब छ हैन ए पर्ख ओ माय गॉड हाल्ने नि हो इजिली BMW हो नि त चिन्ता मान्नु पर्दैन यस्तो बाटो हिँड्नु परिरहेछ है गहिरो छ त यो त के चालको बाटो आइपुग्यो अरे हामी त जुत्ता हराएको छ अहिले एउटा मात्र जुत्ता छ मेरो चाहिँ दुईटै छ सो हेलो एन्ड नमस्ते अहिले चाहिँ हामी ठ्याक्क चपुरबाट अलिकति भित्र यो गैडाटार जाने बाटोमा छौँ होइन अनि गैडाटारमा चाहिँ लगभग अब हामी आज गैडाटार झरना जाने भनेर आएको गैडाटार झरना चाहिँ अब यहाँबाट खोला तरेर जानुपर्छ होइन आहा टिकटक लागिरहेको रहेछ त नानीहरूलाई ठिकै छ अनि यहाँबाट चाहिँ अब हामी मलाई पनि थाहा छैन है म फर्स्ट टाइम आएको यतातिर एउटा ठाउँ एक दुई ठाउँतिर चाहिँ आएको त्यहाँबाट उता चाहिँ गएको छैन झरना कहाँ छ के छ केही थाहा छैन जुत्ता भिज्यो भने त तनाव हुन्छ त्यहाँ एम्बुलेन्सलाई आउन दिउँ न पहिला हजुर यो चाहिँ सही हो एम्बुलेन्सको जहिले त्यो उल्टा लेखा हुन्छ क्या किनभने त्यो मिररमा हुन्छ त्यो मिररबाट चाहिँ होइन सुल्टा देख्छ भनेर चाहिँ एम्बुलेन्स उल्टा लेखिरहेको हुन्छ होइन त्यस्तै त हो नि मलाई थाहा छैन फर्स्ट टाइम अहिले जुत्ता भिज्यो भने तनाव हुन्छ क्या त्यो पुल बन्द होइन बन्न नसक्या हो त्यो त्यस्तो हो त्यो हजुर गैडाटार चाहिँ एकदम राम्रो पहाडको छेउमा छ गाउँ चाहिँ बवाल लाग्यो मलाई गैडाटार हजुर हेर्नु न खाकको अगाडि पहाड यो यस्तो छ क्या यहाँनिर जुन यो पुरै तराई भेग भयो होइन हजुर अब पहाड भेग जोडिने चाहिँ तराईबाट यो डाँडाबाट सुरु हुन्छ क्या यहाँबाट के हो यो झारफुक कार्यक्रम भुतसुत चढेको जस्तो छ त्यहाँ त ठिकै छ मोटी बहिनीलाई थाहा छ कि झरना जाने बाटो थाहा छ तपाईँलाई झरना जाने बाटो सिधै जानुपर्छ हुन्छ हस् हस् थ्याङ्क यू यहाँबाट सिधा जाने भने होइन क्या दामी देखिएको है यो धानबारीहरूले गरेर क्या यता धानबारी केराबारी रुखहरू यस्तो घरको बिचमा एउटा सेतो यस्तो सिमेन्टको घर रहेछ क्या पुरा हेर न ल यता कस्तो छ यता कस्तो छ क्या कन्ट्रास्ट गाउँ बस्तीहरू चेन्ज हुँदैछ भन्ने मलाई लागिरहेछ भाइ झरना कताबाट जान्छ झरना कताबाट जान्छ झरना यता झरना छ अरे नि त गैडाटारमा होइन ठिक छ जहाँसम्म जान्छ गएर राख्थ्यौँ ल हो ए जम्मा ओहो यत्रो खाएर बनाएको ज्यान त अझै घट्ला जस्तो छ त हो र झरना चाहिँ हेरौँला नि त ल भाइहरूको कपालै खतरा क्या कोही का सेता कोही का हरिया कोही का के हो यो यही होला झरना तर दामी रहेछ यो है कत्रो ढुङ्गा रहेछ नि पर्दा दामी रहेछ क्या खोइ यता हेर्नु त पर्दा दामी रहेछ क्या 500 को नोट पनि रहेछ नि त इन्डियन 800 हुन्छ है आलिया भट रहेछ नि त चिटिक्क बनेर आएको अब हिलो भएर जान्छ जस्तो छ
माछा हुनु त कहाँ कहाँ भ्यागुता काट्दैन कत्रो गङ्गाटा मरिरहेको रहेछ नि त त्यहाँ सुकेर के को नगाडिनु गाडिसक्यो त्यहाँ पुरै ए अगाडि त डेन्जरै छ जस्तो छ त सुरज बाइकै नअट्ला जस्तो छ त ए पर्ख खुट्टा चिप्ल्यो ओर्लो उठो पर्ख है समात है उता झर्छ फेरि उता झर्छ पर्ख हो यहाँ खुट्टा चिप्ल्यो कहाँ राख्ने भइदिएर पर्ख ल भयो गाइस बाटो चाहिँ एकदम खराब छ हैन यस्तो बाटो आइरहेको छु माथिबाट चिप्लिन्छ हस् कडा आहा तिमी ओर्लिने हो नभए तिमीलाई हिलो हुन्छ है राइट भन्दा ला फस्यो नि त्यताबाट आउनु पर्ने रहेछ मैले बाइकको देखेर यताबाट आएको है त्यो देखायो त्यो त यत्तिकै अड्क्यो यो जति गयो त्यति अड्किन्छ है उताबाट जानुपर्ने रहेछ एन्टलाई भाँचेला भन्ने टेन्सन यो केही होइन हिलोमै हाल्नुपर्छ यो बाङ्गिसक्यो यो यहाँ हिलो छैन जसलाई जाउँ न कहाँसम्म पुगिन्छ बस न थाहा यार यो त के गर्दा बसिरहेको छन् होला यस्तो कहाँ दिन यस्तो फेस गरेर यो बाटोहरू कहिले काहीँलाई पो रमाइलो भयो त हामीलाई सधैँ आउनेलाई त्यो यहाँबाट चाहिँ आफै हिँड्नुपर्छ जस्तो छ यसरी डिजाइन त दामी रहेछ त कपालमा नि यही डिजाइन रहेछ त खै छ होला रहेछ नि के अरे जस्तो मान्छेहरू चाहिँ त्योबाट हिँड्नेवाला रहेछन् म चाहिँ हेरौँ न गइदिउँ के हुँदो रहेछ है ट्र्याक्टरहरू चाहिँ जान्छ जस्तो लाग्यो यो बाटो जहाँसम्म लिगहरू देखेँ कतिको चाहिँ गहिरो रहेछ हेरौँ न ठिकै छ जाँदो रहेछ त अलिकति भिज्ने मात्र त रहेछ नि जुत्ता काठ रहेछ नि त यो जाओस् गइदिइहाल्यो नि इजिली
BMW हो नि त, चिन्ता मान्नु पर्दैन। ओ माय गॉड हान्दिने हो रेकर्ड बस्नु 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 ल बाटो हेर्नुहोस् हजुर नेक्स्ट लेभलको बाटो छ बट हामीसँग BMW छ कर्छ भन्ने मलाई फुल विश्वास छ डर के आगे जीत है मौसम के यहाँ नि त्यस्तै खराब छ बाटो चाहिँ नेक्स्ट लेभलको छ है त बाटो लाइसेन्स प्राप्त हुन्छ यहाँ आउनेहरूको चाहिँ जो पाए त्यही चाहिँ आउनु सक्दैन यो बाटो हेर्नु हजुर यहाँबाट जाँदैन अब ओ त्यहाँनिर स्विमिङ गर्दै रहेछ नि त भइहाल्यो नि त बस्नु म झर्छु ओहो खोला त्यो जता गए भिड जस्तो पो याद आयो नि त झरना खोइ बहिनी झरना कता हो कुन बाटो जान्छ कहाँबाट जान्छ यही खोला लड्यो भने सक्यो ओए पानी नपर्ला यो चाहिँ हो कि बाइक किन छोड्यौँ हामीले होइन यहाँबाट चाहिँ अब हिँड्दै जाने यता हेलो गाइस लुक एट मी आज दसैँको दिन यस्तो छ नयाँ टी सर्ट नयाँ प्यान्ट नयाँ जुत्ताको हालत यस्तो छ दसैँको टिका पनि यही हो क्या तिम्रो हजुर धरती माताको टिका गैडाटार झर्ना जाँदाखेरि चाहिँ फेरि हामीले बाटो नजानेर हो कि के हो है यस्तो बाटो हिँड्नु परिरहेछ है के तालको बाटो आइपुग्यो अरे हामी त बाटोको ताल परिएर हिँडियो यार खोला पनि होइन हामी राइट बाटो आएको हो कि रङ बाटो आएको नै थाहा भएन क्या ओहो गहिरो छ त यो त मोबाइलहरू भिज्छ है
यो केटा हो हामीले चाहिँ गैडाटारको झर्ना गिभ अप है कहाँ हो के हो भेट्नै सकेनौँ अब मान्छेहरू पनि कोही नहुने रहेछ खोल्लै खोलाको बाटो यस्तो बाटो आउनु पर्ने है सायद मान्छे भेट्यो भए सजिलो हुन्थ्यो होला अब हामी नयाँ भएर पत्ता लगाउन सकेनौँ कोही मान्छे आउनु छ भने चाहिँ चिनेको मान्छेसँग आउनु र अहिले अब गैडाटार सैडाटार भन्दै चपुरबाट हामी चाहिँ यहाँ थाइल्यान्ड आइपुग्यौँ फुकेट है फुकेट अब पानी त मैला छ तर हामी यो पानी भन्दा नि मैला छौँ त्यही भएर अब आजको लागि यिनै दिनु पर्ला जस्तो छ हान्देऊ सब धोएर जानुपर्छ अब गहिरो छ लास्ट गहिरो छ कहाँ पुग्ने रहेछ बगाउने यार या त हजुर थाइल्यान्डको फिल आइरह मलाई त कोही त हेर्दाखेरि मात्र सानो नि त्यही भने त डाइभ नहानु है टाउको ठोकिन्छ मजा आयो हो लास्ट 1 2 3 गो गाइज जुत्ता हराएको छ अहिले एउटा मात्र जुत्ता छ मेरो चाहिँ दुइटै छ लेट्स होप मिट हजुर जुम एउटा मात्र छ एउटा यसरी छोडेर हेर्दाखेरि बगाउँदो रहेछ यो बगाएको भएर चाहिँ अर्को जुत्ता चाहिँ भेटिन्छ कि भन्ने आशमा हामी हिँडेको है खोलामा हेर्दै हिँड्नुपर्छ जुत्ता चाहिँ यो भेटिँदैन सुरज ओए जुत्ता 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 उहाँ यो हो कि होइन हो भेट्यो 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 उहाँबाट बोकाएर लिएर आएछ क्या उहाँ परबाट खुट्टा यस्तो दुखिरहेको छ धन्नले जुत्ता भेटिदिइरह्यो हिँड्न नि गाह्रो यार यो ढुङ्गाले घोचेर कति बेला बगाएछ हामीले याद हजुर धन्न तलतिर पुऱ्याएन छ लेसन टु लर्न है मजाले सोधेर मात्र यो ठाउँ आउनु नभए हराइन्छ खोलै खोला गयो भने कहाँ हो छ है मजाले बुझेर मात्र आउनु पर्यो यो ठाउँ हामी पुग्न सकेनौँ झरना त्यही भएर हामी तीबाट बिच बाटोबाट फर्किनु पर्यो है स्विमिङ खेलेर रिग्रेट चाहिँ छैन हामीलाई पुगेर पनि दामी थाइल्यान्ड जस्तो भ्यूमा नआउनु पायो खुसी छौँ एकदम हामी चाहिँ होइन लड्यो लड्यो कहाँबाट हो बाटो यतैबाट गइदिउँ अब त्यहाँ छ जस्तो छ बाटो है ओ घाउ पोल्यो ओ मेटल छ तर खासै फरक पर्दैन त्यही भएर त ढुक्क छ भने त
पस ऊ ड्याङ ड्याङ ठोकिन्छ धन्नले मेडलको ब्यास प्लेट हालेको छ र सजिलो भइरहेछ